अब कुरा गरौँ CSS टेबलको बारेमा। तपाईँले स्क्रिनमा एउटा टेबल देखिरहनु भएको छ, जसको टेबलको हेडिङ रहेको छ नेम, एड्रेस र फोन नम्बर, फोन लेखिरहेको छु। त्यस पछाडि तपाईँले यो होरिजेन्टल लाइन भनेको टेबलको रो हो र भर्टिकल लाइन भनेको टेबलको कलम हो। त्यसै गरी मैले विकास काठमाडौँ खरस स्याङ्जा यो भनेको एउटा टेबलको सेलमा चाहिँ हामीले भ्यालु इन्सर्ट गरिरहेका छौँ होइन। अब HTML टेबलमा पनि हामीले टेबलको कसरी एउटा स्ट्रक्चर बनाउने भनेर हेरेको थियौँ, तर त्यसमा हामीले CSS को कुनै पनि प्रयोग गरेको थिएन होइन। अब चाहिँ हामीले CSS को प्रयोग गरेर यसलाई स्टाइल पनि दिन्छौँ र एउटा टेबल बनाउँछौँ। र त्यसपछि मैले जसरी माउस होभर गर्दाखेरि यसको कलर चेन्ज भइरहेको छ, त्यसै गरी तपाईँले टेबलमा हेर्नुभयो भने फर्स्टको लाइन छोड्नु भएर सेकेन्ड लाइन, त्यसै गरी फोर्थ लाइन, इभन पार्टमा इभन रोमा चाहिँ यसको कलर पनि डिफ्रेन्ट छ होइन। सो रिड गर्नको लागि पनि यो टेबलमा एकदमै सजिलैसँग हामीले रिड गर्न सक्छौँ डेटामा पनि होइन। सो यस्तै खालको एउटा टेबल चाहिँ हामी VS कोडबाट बनाऊ। त्यसको लागि सबभन्दा पहिला म एउटा फाइल बनाउँछु, नयाँ फाइल बनाउँछु CSS table.html भनेर मैले नाम दिन्छु। र त्यसभन्दा पछाडि मैले बोइलर प्लेट्सको थ्रुबाट एउटा डिफल्ट कोड एक्सेस गरेँ र त्यसपछि डकुमेन्टमा चाहिँ म CSS टेबल भनेर लेख्छु र म सिम्पल बडी ट्यागभित्र यसमा हामीले इन्टरनल CSS प्रयोग गर्छौँ। सो त्यस कारणले गर्दा म स्टाइल ट्याग अहिले लेख्छु यहाँ। एकैछिन म आएर यहाँनिर CSS को प्रपर्टिजहरू युज गर्छु। त्योभन्दा अगाडि चाहिँ सिम्पल हामीले एउटा HTML मा बनाए जस्तै टेबल बनाउनु पहिला। यसको लागि टेबल हामीलाई HTML एलिमेन्ट चाहियो। टेबलभित्र हामीले टेबल बनाउने गर्छौँ होइन, टेबल ट्यागभित्र। सो TR भनेको टेबल हो र TS कतिवटा चाहियो, मलाई 3टा चाहियो भने यसरी मैले मल्टिप्लाई बाई 3 गर्न सक्छु। टेबल हेडिङ भयो। टेबल हेडिङमा सपोज गर्नुहोस् मैले एउटा नेम राख्छु, अर्को भनेको मैले ADD एड्रेस राख्छु र देन मलाई अर्को भनेको फोन राख्छु। त्यो 3वटा मैले भ्यालु राखेँ र सिम्पल मैले यसलाई चाहिँ यो सर्भर स्टप गरेर गो लाइभमा क्लिक गरेँ भने यो रन भइसकेको छ र नेम, एड्रेस, फोन गरेर मेरो 3वटा टेबल हेडिङ यहाँ आइसकेको छ। सो ब्याक टु दी म फेरि जान्छु र त्यसपछि म फेरि TR बनाउँछु र TR भित्र मलाई TH चाहियो, TD चाहियो। TD भनेको टेबलको डेटा। अब मल्टिप्लाई बाई मलाई 3वटै चाहियो होइन, जतिवटा टेबल हेडिङ छ त्यतिवटै हामीले टेबल डेटा दिने हो। सो नेममा मैले सपोज विकास राखेँ होइन, त्यसै गरी मैले यसको एड्रेसमा मैले काठमाडौँ राखेँ र नम्बरमा मैले कुनै ऱ्यान्डम नम्बर दिएँ र अब फेरि म ब्राउजरमा गयो भने मेरो टेबलमा डेटा पनि इन्सर्ट भइसक्यो। अब त्योभन्दा पछाडि म TRलाई फेरि कपी गरिदिन्छु, किनभने मलाई एउटा मात्रै डेटा इन्सर्ट गर्ने होइन, मलाई अरू डेटाहरू पनि इन्सर्ट गर्नुपर्ने छ। सो मैले विनय भनेर राख्थेँ, त्यसपछि पोखरा भनेर राखेँ, त्यसपछि नम्बरमा पनि मैले केही ऱ्यान्डम नम्बर दिएँ होइन। त्यसको साथसाथै म अर्कै पनि एउटा रो थप्दैछु र म यसको नाम चाहिँ राजेश भनेर राख्थेँ। त्यसपछि म यसलाई स्याङ्जा राख्थेँ। त्यस पछाडि मैले यहाँ कुनै ऱ्यान्डम नम्बर दिइरहेको छु। अहिलेको लागि मैले 3वटा डेटा मात्रै इन्सर्ट गरिरहेको छु। अब यो कुनै पनि डेटाहरूको फर्मेट मिलिरहेको छैन, यताउति केही मिलाउन बाँकी छ होइन। सो अब सबभन्दा फर्स्ट स्टेप भनेको मैले डेटा इन्सर्ट गरेँ, टेबल बनाएँ। अब यो त एउटा HTML मा लेखेको कुरा एज इट इज थियो। अब यसको पछाडि अब हामी स्टाइल दिन सुरु गर्छौँ। त्यसको लागि सबभन्दा पहिला हामीलाई के थाहा छ भने जस्तै टेबललाई मैले सिधै सिलेक्ट गरेर पनि टेबलमा पनि मैले स्टाइल दिन सक्छु, अथवा हामीले आइडी र क्लासको बारेमा पढिसकेको छौँ। टेबलमा म एउटा आइडी दिन्छु। आइडी भनेको जहिले पनि युनिक हुनुपर्छ, त्यो कुरा हामीलाई थाहा छ। जस्तो मैले टेबलमा आइडीको प्रयोग गरेँ, जस्तो स्टुडेन्ट भन्ने मैले एउटा आइडी बनाएँ भने अब यो स्टुडेन्ट भन्ने आइडी यो टेबलमा त मैले असाइन गरेँ नै। अब यो होल डकुमेन्टभरि नै यो स्टुडेन्ट भन्ने आइडी अन्त कतै पनि देख्नु हुँदैन होइन। प्रयोग गर्न नमिल्ने होइन, प्रयोग गर्न सकिन्छ। जस्तो टेबलमा मैले आइडी प्रयोग गरेँ र त्यसपछि मैले एउटा आइडी टेबल भन्ने जस्तो स्टुडेन्ट भन्ने आइडी बनाएँ मैले होइन। अब यहाँ मैले CSS को प्रपर्टिज लेख्छु। यो स्टुडेन्ट भन्ने आइडी मैले टेबलमा पनि युज गर्न सक्छु, अर्कोमा पनि युज गर्न सक्छु, तर त्यसरी हामीले गर्नु चाहिँ हुँदैन। जस्तो अब यो स्टुडेन्ट छ भने यो होल डकुमेन्टको लागि एकचोटि मात्र हामीले प्रयोग गर्ने हो, ठिक छ। अब यो स्टुडेन्टभित्र गइसकेपछि सबभन्दा पहिला मैले फन्ट फ्यामिलीसँग रिलेटेड काम गर्छु। फन्ट फ्यामिलीको बारेमा तपाईँले डिटेलमा हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडि बनाएको CSS फन्ट भन्ने भिडियो छ। सो त्यो भिडियो हेर्नुभयो भने तपाईँले फन्टसँग रिलेटेड डिटेलमा तपाईँले कुरा बुझ्नुहुन्छ। वेब सेप फन्ट भनेको के हो, त्यसपछि गएर हाम्रो चाहिँ फलब्याक्स फन्ट्स भनेको के हो, त्यसै गरी जेनेरिक फन्ट्स भनेको के हो, कतिवटा रहेको छ होइन, त्यसको बारेमा डिटेलमा मैले भनेको छु, त्यो भिडियो हेर्नु होला। फन्ट फ्यामिलीमा अहिलेको लागि मैले एरियल भन्ने योवाला फन्टलाई युज गरेँ र म फेरि ब्राउजरमा गयो भने फन्ट चेन्ज भएको तपाईँले देख्नुहुन्छ है। अब मैले यो फन्ट स्टुडेन्ट भन्ने मैले STUDENT है, यसको स्पेलिङ DENT स्टुडेन्ट भएको छ र अहिले चाहिँ हाम्रो फन्ट चेन्ज भएको छ होइन। सो
आइडीको नाम एउटै दिनु पऱ्यो र अहिले मैले स्टुडेन्ट भन्ने आइडीमा यति नै लेखेँ र त्योभन्दा पछाडि म के गर्छु भने एस्टिमेट स्टुडेन्टको टिएच भन्ने हाम्रो टेबल हेडिङ र त्यसै गरी एसटिडी आइडीभित्रको यो स्टुडेन्टको एस्टिमेट स्टुडेन्टको टिडी भन्ने भित्र चाहिँ हामीले के गर्छौँ भन्दा केही बोर्डर दिउँ जस्तो मैले 1 पिक्सल सोलिड र बोर्डरको कलर डिडिडी भन्ने युज गरेँ र म फेरि ब्राउजरमा गयो भने एउटा बोर्डर पाइरहेको छौँ तर यहाँ एउटा कुरा के प्रब्लम भइरहेको छ भने बोर्डर दुईवटा राखे जस्तो देखिरहेको छ होइन एउटा इलिमेन्ट छ त्यसपछि एउटा त्यसको बोर्डर छ फेरि अर्कोको बोर्डर छ सबैले आफ्नो बोर्डर लिँदाखेरि के भयो बिचमा ग्याप आइरहेको छ होइन सो यसलाई हटाउनको लागि हामीले एउटा प्रपर्टिज युज गर्न सक्छौँ त्यो चाहिँ हामीले होल टेबलभरि गर्नुपर्ने भएको कारणले गर्दा मैले बोर्डर कोल्याप्स भन्ने प्रपर्टिज हुन्छ र बोर्डर कोल्याप्सलाई हामीले कोल्याप्स गरिदिन्छौँ र म फेरि ब्राउजरमा गएँ भने अब त्यो बोर्डर कोल्याप्सले चाहिँ बोर्डर कोल्याप्स गरेर एउटा मात्र बोर्डर असाइन गरेको छ 1 पिक्सलको है अब मलाई के चाहिएको छ भन्दा यो सपोज गर्नुहोस् यो जुन मेरो टेबल चाहिँ एक त साइडमा मात्र नराखेर मलाई होल ब्राउजरको विड्थभरि चाहियो भने चाहिँ म के गर्न सक्छु विड्थ भन्ने प्रपर्टी युज गर्न सक्छु त्यसलाई म 100 पिक्सल दिन्छु 100% दिन्छु 100% दिएपछि यो बोर्डर टेबल तन्केर यहाँसम्म आइसकेको छ त्यसपछि अझै म केही डेटाहरू पनि यहाँनिर इन्सर्ट गरिदिन्छु होइन इन्सर्ट गर्न सक्छु अझै म केही डेटाहरू जस्तै मैले टिआरको डेटा भएको भ्यालुलाई मैले के गरेँ केही भ्यालुहरू कपी पेस्ट गर्छु मैले केही डेटाहरू इन्सर्ट गरेँ र यति धेरै डेटाहरू इन्सर्ट गरिसकेको छु अब म यसभित्र अझै धेरै स्टाइल दिन चाहन्छु केही प्याडिङहरू दिन चाहन्छु टेबल हेडिङमा पनि र टेबल डेटामा पनि अब प्याडिङ दिनको लागि सबभन्दा फर्स्ट स्टेपमा मेरो स्टाइलमै जान्छु र टिएच र टिडी छ यो बोर्डर सँगसँगै मैले प्याडिङ दिन्छु प्याडिङ सपोज गर्नुहोस् मैले 9 पिक्सलको प्याडिङ दिएँ भने देख्न सक्नुहुन्छ अलिकति राम्रो भइसकेको छ होइन प्याडिङ दिने बित्तिकै यो प्याडिङ भन्ने प्रपर्टी चाहिँ के गर्यो चारैतिर प्याडिङ 9 पिक्सल दिइरहेको छ अब म के गर्छु भने यो नेम एड्रेस र फोन नम्बर भन्ने मेरो जुन टेबलको हेडिङ छ यसलाई चाहिँ म छुट्टै स्टाइल दिन्छु र यसको लागि ब्याकग्राउन्ड कलर म छुट्टै राख्छु त्यसको लागि म के गर्न सक्छु भने सिम्पल एसटियुडिएनटी स्टुडेन्टको टिएच भन्ने टेबल हेडिङ हो यसको लागि चाहिँ मैले माथिको जुन बोर्डर चाहिँ एज इट इज भयो प्याडिङलाई चाहिँ मैले 9 पिक्सल छ अब यसको 9 पिक्सल्स लेफ्ट राइटमा सबैतिर 9 पिक्सल हो र टप र बटनमा चाहिँ म अझै बढाइदिन्छु प्याडिङ जस्तो प्याडिङको सपोज गर्नुहोस् टपको भ्यालु मैले सपोज 11 पिक्सल राखेँ प्याडिङको स्पेलिङ बिग्रियो PADDING प्याडिङको टपमा 11 पिक्सल राखेँ टपतिरको पार्टमा त्यसै गरी म बटनमा पनि प्याडिङ बटनमा पनि 11 पिक्सल राख्छु टप र बटन दुईतिर मैले 11 पिक्सल दिएँ र यो भ्यालुलाई म लेफ्टतिर लगाएर राख्न चाहन्छु भनेपछि हामीले टेक्स्ट अलाइन पढिसकेको छौँ टेक्स्ट प्रपर्टीमा होइन यसलाई मैले लेफ्टमा लगाएर राख्थेँ भने यसरी यो लेफ्टमा गएर बस्यो त्यसपछि यसको ब्याकग्राउन्ड कलर पनि म चेन्ज गरिदिन चाहन्छु र म ब्याकग्राउन्डमा चाहिँ ह्याज लेख्छु हामीले हेक्स कलर दिएछौँ 04AA60 मैले एउटा कुनै कलर दिएँ यो कलर दिएँ त्यसभन्दा पछाडि मैले ब्याक टु दि यो अघि हामीले फर्स्टको टेबल भयो यो मैले सेकेन्डको टेबल भयो त्यसमा अब हामी के गर्न सक्छौँ अलमोस्ट हाम्रो सिमिलर हुने क्रममा जारी छ होइन अब नेम एड्रेस फोन नम्बरलाई सपोज गर्नुहोस् अब यो ब्ल्याकमा नराखेर मैले व्हाइटमा राखिदिन्छु कलर चाहिँ सो यसको कलर चेन्ज गरेर म व्हाइट लेखिदिन्छु र त्यस पछाडि मैले फेरि ब्राउजरमा गयो भने व्हाइट कलर भइसकेको छ सो अलमोस्ट हाम्रो टेबल हेडिङको काम सकेको छ अब हामीले यो टेबलमा चाहिँ बिचको यो जुन यसरी होभर गर्दाखेरिको कलर र डिफल्ट इभनमा हाम्रो कलर चेन्ज भएको छ सो त्यसको लागि चाहिँ हामीले अर्को काम गर्न सक्छौँ यहाँ के गर्छु स्टाइलभित्र मैले स्टुडेन्ट भन्ने मेरो आइडीको होइन स्टुडेन्ट भन्ने आइडीको टेबल रोमा चाहिँ मैले टेबल रोको एन्ड चाइल्ड हामीले इभनमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सिम्पल हामीले यसको ब्याकग्राउन्ड कलरलाई चेन्ज गर्न सक्छौँ र ह्याज लेखेर मैले F2 लेख्थेँ भने अब हेर्नु सक्नुहुन्छ यो यतापट्टिको टेबल भयो यो CSS को टेबल भयो यो रिफ्रेस भइसकेको छ सरी टेबल यो मैले यहाँभन्दा बाहिर लेख्नु पर्थ्यो यो कर्ली ब्रासेसभन्दा बाहिर सो यसरी लेख्नुपर्ने हुन्थ्यो सो देख्न सक्नुहुन्छ यो फर्स्टको टेबल यो सेकेन्डको टेबल हाम्रो सेकेन्ड रोमा चाहिँ हाम्रो यसरी कलर चेन्ज भइसकेको छ सो यहाँनिर त्यसभन्दा पछाडि होभर गर्दाखेरिको जुन कलरको कुरा आइरहेको थियो यहाँनिर होभर गर्दाखेरि सो होभरको कलर ल्याउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने स्टुडेन्ट भन्ने आइडीभित्र टिआरमा
टिआर रोमा होभर भन्ने प्रपर्टिजमा हामीले यस्तो भिआर होभर भन्ने प्रपर्टिजमा चाहिँ हामीले सिम्पल ब्याकग्राउन्ड कलर दिन सक्छौँ र होभर गर्दाखेरिको कस्तो कलर आउने भन्दा सपोज मैले टिटिटी कलर नै राख्थेँ भने अब तपाईँले देख्न सक्नुहुन्छ मैले होभर गर्दाखेरि यसरी कलर चेन्ज भइरहेको छ, यसरी तल ल्याएँ, यसरी होभर गर्दाखेरि कलर चेन्ज भइरहेको छ। सो यो भनेको हाम्रो पहिलाको टेबल थियो हैन, यो भनेको अहिलेको हामीले बनाएको टेबल भयो। सो दुईटै टेबलहरू के छ सिमिलर छ। यसरी तपाईँले टेबल बनाउन सक्नुहुन्छ र टेबलको प्रपर्टिजलाई तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। धन्यवाद।